Hello guys, welcome to my channel. Hey, from Parsa National Bar. Today is Parsa National Nipun Samasu. Hello guys, welcome to my channel. Once again from Parsa National Park. Mazaile Parsa Rashtriya Nigunja aago meeting attend garnu parne thiyo. Tei bhara aago aile chai 3:37 bhayisakyo cha. Ma cha aba yaha bata parking lot bhatira. अब घर पुग्नलाई 2 घण्टा 2.5 घण्टा जति लाग्छ होला 100 किलोमिटर जति टाढा छ बेन आउने बेला हतार हतारमा आयो बेन के भन्ने दिउँसो आउने बेला हतार हतारमा आयो लग सक के पनि गर्न पाएन अहिले चाहिँ ट्याक्टर काम साम भएर फर्किँदै रहेछु रङ बनाइदिउँ भनेर After a long time, what is this? Already got the chocolate sign of the attraction. What is it? I By the way, Parsa National Park se kaha parcha bhanda kheri hetoda bata tala tira bhitra jane bato ma ra patlayera hetoda ko bich ma parcha sidhai mathi gayo bhancha hetoda ani pachhadi gayo bhancha birwa jauncha haina pachhadi bhanda south tira bato break khali straight haina कस्तो मजा आउँछ चलाउन पनि रे के हेटौँडा 23 किलोमिटर रहेछ भन्नाले 25 किलोमिटर हेटौँडाबाट 25 किलोमिटर पर्दो रहेछ पर्सामा सोमबार बाँदर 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 यतातिर बाटेमा बाँदरहरू हुँदो रहेछ यार बाँदरै बाँदर छ त माथि अनि माथि बेस चुरिया हिल्स आउँछ चुरिया हिल्स यो यतापट्टि सब पाइपलाइन मिसाएको के अरे तेलको पाइपलाइन हुन्छ नि डिजेलको डिजेलको पाइपलाइन यो छेउछेउमा सब मिसाएको फाइनली गाइज म चाहिँ अहिले कहाँ आइपुग्यो भन्दा नेपाल ओइल यहाँबाट जाँदो रहेछ नेपाल आयल निगममा आइपुग्यो गाइज नेपालभरि डिजल पेट्रोलको डिस्ट्रिब्युसन यहाँबाट हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ बट नट स्योर यता त पुरै ट्याङ्करै ट्याङ्कर छ त यार तेलहरू बोक्ने ट्याङ्करै ट्याङ्कर रहेछ पहाडतिर चाहिँ कस्तो चिसो चिसो भएर चिसो हराइरहेको चाहिँ
ठोडा कटिसकेँ म अब मन रिपुग्न लाग्यो जस्तो लाग्थ्यो सूर्य चाहिँ अस्ताउँदैछ बिस्तारै 5 बजे अध्ययार हुन्छ यार 5:30 बजेतिर बिस्तारै जान्छ हाइवे इस्ट टु इस्ट हाइवे गाइसमा चाहिँ महेन्द्र हाइवे महेन्द्र राजमार्ग खाली छ बाटो ए बाख्रा काम चाहिँ कस्तो आँखैमा हाने कि सिधै हाइवेमा हिँडे चाहिँ एकदमै यस्तो लस्करै जाम हुन्छ अनि त्यो जाम कटिसके चाहिँ बाटो खाली हुन्छ Sound like a gun, speak like a bullet. सूर्य पनि अस्ताइसक्यो म चाहिँ एकछिन रोकेको के अरे टप स्पिड चाहिँ गर्न कि एक दुई गियरमा कति सम्झाउँदो रहेछ हेरौँ है त गाडी हेर रोड खाली हुन दिउँ अनि त्यसपछि
लेटेस्ट हान्नु भयो त कति एक इयरमा कति जान्छ दुई इयरमा कति जान्छ तिन इयरमा कति जान्छ है त जाँदो रहेछ दुई इयरमा 67 तिन इयरमा चाहिँ 91 मेरो वेट चाहिँ लगभग कति 85-86 एराउन्डमा छ सही कुद्दो रहेछ गाइजहरू आजको ब्लग चाहिँ यति लिएर इन्ड गरिदिउँ म घर पनि पुगिहाल्छु यसपछि अँध्यारो पनि भयो सूर्य पनि अस्ताइसक्यो त्यही हो सी यु इन नेक्स्ट ब्लग पीस भले आ जाए मौतब हुआ कामयाब ना बचा किसी का खौफ अब शोहरत पाली मैंने दौलत पाली पापा की छाती चौड़ी के सामने टिकेगा कौन